यो कारको छेउमा लाउरे आएको हुन्छ उलाई माथिबाट देखाउँदा उ त कारको छेउमा पुगेर पनि कारको डिक्की खोल्न लागिसकेको हुन्छ यो रेडबुल र मोबाइललाई अगाडिबाट देखाउँदा तिनीहरू टाढा हुन्छ तिनीहरूलाई मात्र नजिकबाट देखाउँदा धेरै नजिक हुन्छ यो लाइटरले चुरोट छल्काउँदाखेरि यो लाउरेको फेसमा उज्यालो हुन्छ लाइट आइरहेको हुन्छ र उसको पछितिर पनि हेर्नुहोस् न उज्यालो हुन्छ लाइटर निभाउने बित्तिकै सबै ठाउँ अँध्यारो हुन्छ यति धेरै उज्यालो त्यो लाइटरले गर्दा नै भएको थियो र अब लोड सेटिङ भए पनि केही चिन्ता नहुने भयो लाउरेलाई नजिकबाट देखाउँदा उसको झोला भिरिरहेको हुन्छ उसलाई टाढाबाट देखाउँदा उसले त्यो झोला भुइँमा राखिसकेको हुन्छ यहाँ लाउरेको हजुरआमाले च्याउ केलाइरहेको हुन्छ लाउरेपट्टि फर्किँदा पनि उहाँको हातमा च्याउ नै हुन्छ चस्मा उहाँले चस्मा खोल्दाखेरि भने च्याउ हुन्छ गायब फेरि त्यो चस्मा पनि झिक्छ हजुरआमालाई टाढाबाट देखाउँदा त्यो चस्मा पनि हातबाट गायब हुन्छ यो फुच्चेले ओ तेरो मोबाइलमा म्यासेज आयो छिटो आइज भनेको हुन्छ त्यो केटी भएको ठाउँमा त्यो आवाज त्यस्तै 25-30 सेकेन्डतिर पुग्छ त्यो बेला नै पुग्न पर्ने होइन र आवाज जान पनि यति ढिलो भइसक्यो आजकल कसरी फेरि हिरोनीहरू त्यहाँ कुदेर आउँदाखेरि बाटोमा हिरोनीको पछाडि बच्चाहरूको सबैभन्दा अगाडि एउटा रेड कलरको टी सर्ट लगाएको केटी हुन्छ अलि पर अर्कै एङ्गलबाट देखाउँदा त्यो रेड कलरको टी सर्ट लगाएको केटी त सबैभन्दा पछाडि हुन्छ हाउडुट कसरी यहाँ लाउरे र लाउरिनी जिस्किरहँदाखेरि लाउरिनीले लाउरेलाई बल्केरी धकेलिदिन्छ अनि त्यो लाउरेसँग ठोकिएर त्यो उसकै पछाडिको किताब उत्तापट्टि खसिसकेको हुन्छ फेरि अर्कोचोटि त्यो लाउरिनीले लाउरेलाई धकेल्दाखेरि लाउरे ठोकिएर त्यही किताब तल खस्छ अरे यार पहिले नै खसिसकेको माल कतिचोटि खस्छ के फेरि पछि लाउरे ओछ्यानमा आउँदाखेरि त्यो किताब फेरि त्यो टेबलमाथि आइसकेको हुन्छ यताबाट देखाउँदा ऊ त्यहाँ पर सानो रुखको छेउमा गुन्डाको सेक्युरिटी गार्ड हुन्छ क्यामेरा उतैपट्टि लगेर देखाउँदा त्यो सेक्युरिटी गार्ड गायब हुन्छ पहिला लाउरे बिर्कोट आउँदाखेरि लाउरिनीको घर दुई तल्लाको हुन्छ र लाउरे पनि त्यहीँ बास बसेको हुन्छ भोलिपल्ट लाउरिनीले लाउरेको सामान भने अर्कैको घरबाट निकाल्छ फेरि पछि हिरो सर जाँदाखेरि भने पहिलाकै घरबाट पो निस्कन्छ हौ डुड यति बेला लाउरेलाई नजिकबाट देखाउँदा उसको गालामा लुगामा पुरै फोहोर लगाएको हुन्छ एकचोटि क्यामेरा घुमाएर लाउरेलाई नै देखाउँदा पुरै सफा सुगर भइसकेको हुन्छ यति बेला यो लाउरिनी र सिगानेलाई अगाडिबाट देखाउँदा उनीहरूको अगाडि कोका कोलाको बोतल हुन्छ उतापट्टिबाट देखाउँदा सबै गायब हुन्छ यो गुन्डाहरूले लाउरिनीलाई रेप गर्नको लागि उनीहरूले उनीहरूकै गाडीमा किडन्याप गरेको हुन्छ र केटीले त ल आपतमा परेको बेला केही ध्यान भएन होला तर लाउरेलाई त थाहा छ नि बुलेटमा त चढिरहेछ भनेर अरे यार बुलेटको त्यत्रो साउन्ड भुटुटुटुटु आउँछ होइन अनि बिचरा कसरी सुन्नु के त्यो केसर भनेर बोलाउनुको सट्टा बाइक राम्रोसँग चलाएको भए त्यो गुन्डाहरूले त्यो केटीलाई रेप गर्न नपाउँथ्यो नि त अरे यार यसले गर्दा हो के साथीहरू यो भिडियो सिरियसली नहेरिदिनु होला यो भिडियो केवल मनोरञ्जनको लागि बनाएको हो यति भन्दा पनि तपाईँहरू सिरियसली हेर्नुहुन्छ भने यसको जिम्मा तपाईँ आफै नै हुनुहुन्छ